सुन्दर जीवन जिउने कला, त्यसमा प्रभाव पार्ने सम्बन्ध अनि तपाईको मन र घर गृहस्थीलाई सुन्दर बनाउन कुराकानी गरिने अनि तपाईकै मन बिसाउने कार्यक्रम स्वर्ण संसार। विचार बदलौं, जीवन बदलिन्छ। तपाईको जीवन तपाईकै प्रबल विचारको ऐना हो। नमस्कार, हृदयबाटै स्वागत छ कार्यक्रम स्वर्ण संसारमा। परिवर्तनको संवाहक रेडियो मेरो FM 93.3 मेगाहर्जमा प्रत्येक शुक्रबार 1 बजेदेखि 2 बजेसम्म सुन्दै आइरहनु भएको कार्यक्रम हो यो। र आज पनि शुक्रबारको 1 बजिसकेको छ। म सृजना आइसकेकी छु तपाईकै आफ्नै कार्यक्रम, तपाईको मन बिसाउने कार्यक्रम स्वर्ण संसार लिएर। र आज विशेष यस अर्थमा कि तपाईले सुन्दै आइरहनु भएको छ भने तपाईलाई थाहा छ आज महिनाको अन्तिम शुक्रबार। हाम्रो साथमा रहनुहुनेछ सदा चाहिँ आज पनि होलिस्टिक माइन्ड एन्ड लाइफ सेलिब्रेसन सेन्टरका संस्थापक मनोविद आदर्श प्रधानज्यू। र उहाँसँग आज विशेष गरी म विचारको बारेमा कुरा गर्नेछु। विचारको शक्ति कस्तो रहेको छ यसबारेमा कुरा गर्नेछु। सकारात्मक विचारले र नकारात्मक विचारले हाम्रो जीवनमा पार्ने प्रभावको बारेमा कुरा गर्नेछु। र हामी सबैजनाले सकारात्मक विचार गर्नुपर्छ भन्ने सोचिरहँदाखेरि पनि हामी सकारात्मक विचार गर्न सकिरहेका हुँदैनौँ। यस अर्थमा हामी विचार परिवर्तन गर्न सक्छौँ या सक्दैनौँ, र सक्छौँ भने कसरी गर्न सक्छौँ यसबारेमा कुरा गर्नेछु। र अघि नै भने मैले आज हाम्रो साथमा रहनु भएको छ होलिस्टिक माइन्ड एन्ड लाइफ सेलिब्रेसन सेन्टरका संस्थापक मनोविद आदर्श प्रधानज्यू। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। मैले कार्यक्रमको सुरुवातमै भनिसकेँ आज हामी विशेष गरी विचारको बारेमा कुरा गर्नेछौँ, विचारको शक्तिको बारेमा कुरा गर्छौँ। यस अर्थमा विचार के हो त? सबैभन्दा पहिला हामीले बुझ्नै पर्ने कुरा हो विचार चाहिँ के हो भन्ने कुरा बुझ्नको लागि हामीले केही कुराहरू सोच्दा अथवा केही कुराहरू हामीले निर्णय गर्नुपर्दा आउने कुरा भनेको विचार नै हो। विचारले चाहिँ हामीले के भन्न सक्छौँ भने मनलाई फिल गराउने चिज अथवा हाम्रो विचारहरूको समूहलाई हामीले मन भनिन्छ। नर्मली विचारको जुन खालको हामीले अनुभूति हामीले गर्छौँ, फिल गर्छौँ, त्यसले चाहिँ एउटा सिङ्गो मन निर्माण गरेको हुन्छ। वास्तवमा मन भन्ने चाहिँ छुट्टै हुँदैन भनिन्छ। त्यही भएर नै ध्यान गर्ने बेलामा मान्छे विचार शून्यमा जान सक्छन्, विचारभन्दा पर जान सकिन्छ। त्यो एउटा आनन्द जो छ त्यो चाहिँ विचारभन्दा माथि हुन्छ भनिन्छ कि। त्यसले गर्दा नर्मल्ली हामीले भन्दा चाहिँ कुनै कुरा सोच्दा, कुनै कुरा बुझ्दा, कुनै कुरालाई व्यक्त गर्दा गरिने माध्यम नै विचार हो। जुन कुरा हामीले ल्याइराख्नु पर्दैन, जो हामीसँगै छ, तर त्यो विचारलाई कस्तो बनाउने हो भन्ने कुरा चाहिँ हाम्रै अब भनौँ न प्र्याक्टिसले, हाम्रो विवेकले, हाम्रो सोचाइले नै निर्णय गर्न सक्छ जस्तो लाग्छ मलाई। यसर्थ विचार र भावनालाई एउटै मान्न सक्छौँ हामी? विचार र भावना अलिकति फरक छ। नर्मली अहिले हेर्दाखेरि चाहिँ हामीले विचार र भावना एउटा जस्तो लाग्छ, तर भाव भनेको चाहिँ एक किसिमको विचारभन्दा पनि सूक्ष्म मानिन्छ। कति ठाउँमा भाव चाहिँ अझ सूक्ष्म मानिन्छ कि। तर एकअर्काले हेर्दाखेरि नर्मलमा हेर्दा हामीले चाहिँ विचार आएको थटलाई मात्र अनुभूति गर्छौँ। के हिसाबले सोधेको भने मैले अब भावुक प्राय लेखकहरू, साहित्यकारहरू भावुक हुन्छन् भनेर भनिन्छ। र भावुक भएकै हिसाबले उहाँहरूको मनमा धेरै कुराहरू आउँछ, धेरै विचारहरू आउँछ, यसकारण नै धेरै सृजनाहरू गर्न सकिन्छ भनिन्छ। यस अर्थमा सोधेको यो कुरा। हजुर, त्यसै कारण भाव चाहिँ एक हिसाबको भनौँ न विचारको भन्दा पनि अझ सूक्ष्म भनिन्छ कति ठाउँमा, अथवा भाव सूक्ष्मको विचार भन्नुभन्दा पनि भावको पनि धेरै ठुलो शक्ति छ भनिन्छ कि। कुनै खालको भाव आउँछ नि तब त्यो विचारलाई फ्लोरिस गरिन्छ कि। जस्तै मलाई कोही असहाय मान्छेदेखि एकदमै माया लाग्यो, अथवा कोही मान्छेलाई मैले सहयोग गर्नुपर्छ भन्ने मलाई भाव जाग्यो। पहिला त भाव जाग्छ नि, त एक किसिमको फिलिङ, इमोसन आउँछ नि त। त्यसपछि अब म यो मान्छेलाई सहयोग गर्नलाई मैले के गर्नुपर्छ त, उसलाई मैले पैसा दिन्छु होला अथवा मैले यसो गर्छु होला भन्ने खालको विचार चाहिँ अर्को पाटो भयो। त्यसकारण भाव र विचार चाहिँ बिल्कुल सही एउटै होइन, तर पनि भावले विचारलाई असर गर्छ र विचारले भावलाई प्रभाव पर्छ। एक हिसाबले यसलाई चाहिँ नङ र मासु जस्तै सम्बन्ध देखिन्छ। जीवनमा विचारले धेरै प्रभाव पार्छ भन्ने कुरा हामी सबैलाई थाहा भएको कुरा हो। सकारात्मक विचार, नकारात्मक विचार हुन्छ। विशेष गरी हामी विचारले कुरा गर्दाखेरि र जीवनमा कस्तो प्रभाव पार्छ हाम्रो विचारले, हामीले गर्ने सोचाइहरूले यति धेरै प्रभाव पार्छ। म सबैभन्दा पहिला त खप्तड बाबालाई यति यहाँनिर सम्झिन चाहन्छु। विचारको कुरा गरिरहँदा, विचारको शक्तिको कुरा गरिरहँदा उहाँको फेस याद आउँछ। उहाँको किताब, बहुचर्चित किताब विचार विज्ञान, साइन्स अफ थट याद आउँछ। त्यहाँ पनि उहाँले भन्नुभएको छ हामीले सोच्ने विचार चाहे नकारात्मक होस् या सकारात्मक होस्, त्यसले प्रभाव त पार्छ। एउटा इनर्जी नि, जस्तै यहाँ हामीले एउटा सानो आगो बाल्यौँ भने आगोले एउटा इनर्जी दिन्छ कि। अब धेरै ठुलो आगो भयो भने त्यसले के गर्छ, तहस नहस बनाउँछ। सानो आगोले हाम्रो चुलो बल्छ भनेपछि त्यसले हाम्रो सिर्जनातिर लाने कि
अर्को त्यसले डिस्ट्रोयतिर लाने भन्ने कुरा, त्यसको भोल्युमले त्यसको कस्तो टाइपले आइरहेछ भन्ने देखिन्छ एउटा सामान्य कुरा। विचारले, सकारात्मक विचारले तपाईँले के गर्छ, केही गरौँ जस्तो उत्साह ल्याउँछ। र अझ साइकोलोजिकली भन्यो भने हामीसँगको डोपामाइन, सेरोटोनिन जस्ता ह्याप्पिनेस बढाउने हर्मोन सेक्रेसन हुन्छ। शरीरमा एक किसिमको श्वासको रिदम अर्कै हुन्छ। भनेपछि त्यसले शरीरलाई, मनलाई, भावनालाई एकदमै ठुलो सकारात्मक प्रभाव पार्छ। यदि मैले नकारात्मक विचार गरेँ भने अब म आत्तिन थाल्छु, मुटु ढुकढुक हुन थाल्ला, अथवा मलाई पसिना हुन थाल्ला, चिडचिडाट हुन थाल्ला, अथवा इरिटेसन हुन थाल्ला, धैर्यको शक्ति पनि गुम्छ। त्यसै नै भन्नु त, एउटा व्यक्तिलाई सपोज कोही बिरामी छ, डक्टरका चेकअप गर्न गयो भने डक्टरले यसो अलिकति हेऱ्यो, अलिकति कन्फ्युज भए जस्तो, डक्टर आफै आत्ते जस्तो देख्यो भने त्यो जेसर प्रोसेसले नै बिरामीको झन् मुटुको धड्कन बढ्न थाल्छ कि। त्यसैले धेरै बिरामीले कस्तो हुन्छ भने व्हाइट कोट सिन्ड्रोम भनिन्छ। डक्टरको एप्रोन लगाएपछि सेतो, त्यो पनि चर्चित डक्टर भनेपछि उहाँले ब्लड प्रेसर नापियो भने घरको भन्दा 5-10 एम बढ्ने कारण पनि यही हो। किनकि त्यो यति कि उहाँको एउटा भन्न उसले गरेको एक्टिभिटिजले बिहेभियरले असर पर्यो भने अब डक्टरले ओहो के हो तपाईँको त प्रेसर मिलिरहेको छैन, तपाईँको त इसिजी राम्रो भइरहेको छैन भन्यो भने अब भएको छ कि छैन फरक कुरा, उसलाई अब असर पर्न थाल्छ। भने चाहिँ विचार यस्तो एउटा मन्त्र हो भन्छु कि म चाहिँ। विचार भनेको चाहिँ मन्त्र नै हो। मन्त्र पनि कोही मान्छेले छुनु पर्दैन, कोही मान्छेले त्यो मन्त्रलाई छाम्नु पर्दैन, त्यो जपेपछि त्यसले एउटा प्रभाव पर्छ भनिन्छ कि। त्यस्तै नै विचारलाई एउटा व्यक्ति टाढाबाट अर्को व्यक्ति टाढा भएको 1000औं माइल टाढा होस्, तथा नाम नचाहिने शब्द बोलिदियो भने त्यो टाढा बसेर उसले छुनु पर्दैन, पिट्नु पर्दैन, यस्तो रिस उठ्छ कि। भनेपछि त्यही सकारात्मक विचारले मर्नै लागेको मान्छे, असफल हुनै लागेको मान्छे, सुसाइडल टेन्डेन्सीमा जान लागेको मान्छेलाई डोरी खोलेर अब नयाँ जीवन सुरु गरौँ भन्ने रिभर्स गराउने पनि त्यही विचार हो। भनेपछि हामीले गरेको बोलीले त्यो विचारलाई तपाईँले कसरी लिनुहुन्छ भन्ने कुरा हो। भनिन्छ हामीले त्यो विचारलाई हामीले केही समय मात्र हामी बदल्यौँ भने पनि सही या गलत हुँदैन भनिन्छ। विचार भने कुनै पनि कुरा, कुनै पनि वस्तु एकदम सही या गलत हुँदैन, त्यसलाई हेर्ने दृष्टिकोणले पनि धेरै फरक पारेको हुन्छ भनेर भनिन्छ। हजुर, अब यसमा यस्तो छ, एउटा त विचार भयो, अर्को चाहिँ हामीसँग विवेक भयो, इन्टेलेक्ट होइन। विचार त आयो, विचार भनेको गाडी जस्तै हो, रोडमा गाडी चल्यो, तर कस्तो खालको गाडी आयो त, म कुन भेहिकलमा चढ्ने हो त, निर्णय त मेरो हो नि। म जे पाए त्यहीमा चढ्न थाल्यो भने त मलाई गन्तव्य स्थानमा पुर्याउँदैन। त्यसरी नै मलाई विचार भनेको चाहिँ लाइक यही एफएमको फ्रिक्वेन्सी जस्तो हो कि। मैले मेरो एफएमको मैले यहाँ ट्युन गरेँ भने मेरो एफएममा आउँछ, तर अब मैले अरू एफएम ट्युन गरेँ भने अरू एफएममा आउँछ। मलाई कुन चाहिएको छ त, स्वर्ण संसार सुन्नको लागि त मेरो एफएममै ट्युन गर्नुपर्छ, यति नै बस्यो। त्यसरी नै मैले सकारात्मक या नकारात्मक चाहिँ कुरालाई मैले विवेकले हेर्नु पर्यो कि। अब नकारात्मक विचार नै आयो भने त त्यसले त केही न केही असर त गर्छ, तर अब नकारात्मकलाई सकारात्मक कसरी बदलिने भन्ने कुरा हामी एकछिनमा गरौँला। तर पनि नकारात्मक विचारले यतिसम्म प्रभाव पार्छ कि यसले स्ट्रेस हाम्रो डेभलप गर्छ, तनाव भनिन्छ जुन, तनावले हामीलाई के चाहिँ गराउँदैन कि। मान्छेलाई चिन्ता र चिताको कुरा एउटा बिन्दुको असर भनिन्छ, त्यसरी नै तपाईँको नकारात्मक विचारले मान्छेलाई कुन रोग ल्याउँदैन होला, इभन क्यान्सर जस्तो पनि नयाँ नयाँ रोगहरू आइरहेको छ, यही विचारको उपज हो। त्यही त, हिजो आज जति पनि नयाँ नयाँ रोगहरू आइरहेको छ, जति पनि धेरै मान्छे बिरामी हुँदै गइरहेका छन्, त्यो सबै विचारको प्रभाव भनेर पनि भनिन्छ। जब हामी आफ्नो मनमा स्वस्थ हुने, स्वस्थताको कामना गर्छौँ भने स्वस्थ रहन सक्छौँ। अब हर पल म बिरामी छु, म सक्दिनँ, हुन्छ नि कसै कसैको ह्याबिट, घरमा कोही आउँदाखेरि पनि म एकदमै बिरामी छु, यो दुखिरहेछ, त्यो दुखिरहेछ, यस्तो कसैको ह्याबिट जस्तै भइराखेको हुन्छ, जहाँसम्म कि उसलाई त्यसो भइराखेको हुँदैन। तर भन्ने कसै कसैको ह्याबिट हुन्छ, कोही आयो भने मलाई यसो भइरहेछ, उसो भएर नकारात्मक कुराहरू धेरै गर्ने। अब शरीरमा त्यो बिरामीपन नभइकन पनि त्यस्तो भन्ने ह्याबिटहरूले गर्दा नि के असर पुर्याउँछ पछि कालान्तरमा। एकदमै मैले भने विचार मन्त्र जस्तै हो, मन्त्र जपेपछि सिद्धि हुन्छ भनिन्छ कि। सिद्धि भनेको एक किसिमको पावर आउँछ भन्छ। भने चाहिँ हामीले जस्तो सोचाइलाई बार बार दोहोऱ्याउँछौँ त्यो चाहिँ हाम्रो अवचेतन मन भन्ने हुन्छ। अहिले जुन हामी बोलिरहेको चेतन मन जसको हिस्सा 10% छ, हामीभित्र अर्को एउटा मन छ अवचेतन मन जसको 90% हिस्सा छ, जस्तै हाम्रो मुटु चलिरहेको छ, श्वास फेरिरहेको छ। हामीले नै श्वास फेर्यो भने हामी कहिले मरिसक्थ्यौँ होला होइन। हामीले त कुनै कुराप्रति अल्मलियौँ भने हामी श्वास फेर्नु पनि बिर्सिन्छौँ। भने विचारको त्यो हकमा प्रभाव पर्ने भएको भएर तपाईँको कस्तो हामीले विचारलाई ग्रहण गर्छौँ, कस्तो विचारलाई हामी दोहोऱ्याउँछौँ, त्यो चाहिँ हाम्रो अवचेतन मनमा गएर बस्छ। र अवचेतन मनमा बसिसकेपछि त्यसले यति धेरै ठुलो प्रभाव जमाउँछ, म अब सही सोच्छु भनेर पनि हुँदैन कि। त्यसले गर्दा हामी म असफल छु भनेर चाहिँ असफल छु या छुइनँ थाहा छैन, तर मैले बार बार दोहोऱ्याएँ भने मेरो अवचेतनमा एउटा इमेज निर्माण हुन्छ, एउटा चित्र बन्छ। खप्टर बाबाले कुरा काटे, खप्टर बाबाले त्यो विचार विज्ञानको कुरा गर्नुभयो, त्यसमा पनि भन्नुभएको छ, मैले पनि धेरै पहिला पढेको, त अहिले पनि बेला बेलामा त्यसलाई दोहोऱ्याउने गर्छु म, ताकि आफूमा सकारात्मक विचार अझ बढी ल्याउन सकूँ भनेर। उहाँले किताबमा के लेख्नु भएको छ, धन प्राप्ति यदि तपाईँ गर्न चाहनुहुन्छ भने धनकै बारेमा सोच्नु पर्यो,
म धनी हुन सक्छु, म सफल हुन सक्छु भन्ने बारेमा सोच्नु पर्यो। यदि धन कमाउन कस्तो पनि जहाज मान्छेहरू दुःख हुनुको कारण प्राय म के चाहन्छु भन्दा बढी म के चाहदिनँ, मलाई के मनपर्छ भन्दा बढी के मलाई मन पर्दैन भन्ने कुरा बढी सोचिराखेको हुन्छ। मनपर्ने कुरा बढी सोचिराखेको हुँदैन, मन नपर्ने कुरालाई बारम्बार दोहोऱ्याएर सोच्ने भएको हुनाले नै आफूले चाहेको सफलता, आफूले चाहेको खुसी अनि आफूले चाहेको कुराहरू प्राप्त गर्न सकिरहेको हुँदैन। सही हो, एकदमै। यो कसरी डिफाइन गर्नुहुन्छ यसलाई? हो, त्यही कारणले जस्तै हामी सामान्य कुराबाट लिउँ, विचारलाई हामीले सकारात्मक सोचिरहनु मात्र पर्छ भन्दाखेरि कस्तो विचारले सकारात्मक बनाउँछ अथवा कस्तो विचार चाहिँ हाम्रो अवचेतन मनमा गएर बस्छ। सबकन्सियस माइन्डको पनि आफ्नै भाषा छ। जस्तै मैले बुझ्ने भाषा बोलेँ भने पो तपाईँ र मेरो कम्युनिकेसन हुन्छ। मैले केही नबुझिने भाषा बोलेँ भने तपाईँले केही मेरो हातको इसाराले बाहेक बुझ्नुहुन्न। जस्तै हामी भन्छौँ नि, म बिरामी छुइनँ भनेको त राम्रो हो नि, म बिरामी छैन भनेको ल स्वस्थ छु। तर म बिरामी छुइनँ भन्दा पनि बिरामी भन्ने शब्दले चाहिँ एउटा इमेज निर्माण गर्छ जुन चाहिँ मेरो अवचेतन मनमा जान्छ। उसले छुइनँ भन्ने शब्द बुझ्दैन, म बिरामी छु भन्ने चित्र यहाँ आउँछ। भनेपछि बच्चालाई हामी बाहिर नजाऊ होइन कि तिमी भित्र बस भन्नु पऱ्यो कि। जब बाहिर नजाऊ होइन, उसले बाहिर भन्छ उसले एउटा इमेज देख्छ। बच्चाले त झन् 7 वर्षभन्दा सानो बच्चाहरू त रेकर्डर जस्तो हो कि, जे पनि कुरा उसले रेकर्ड मात्र गर्छ भनेपछि उसमा विवेक त हुँदैन। हाम्रो त ठुलो मान्छेको विवेक हुँदैन, कम छ भने बच्चाको त नहुने नै भयो। भनेपछि हामीले यस्तो शब्द बोल्नु पर्यो जुन शब्द साँच्चीकै सकारात्मक होस् कि। जस्तै बाहिर नजाऊ भने त राम्रो हो नि, तर बाहिर नजाऊ भनेको मतलब बाहिर भने देख्छ, नजाऊ जाँदैन। भनेपछि हामीले शब्द र अवचेतन मनको भाषा चाहिँ के हो भन्दाखेरि म स्वस्थ छु, म खुसी छु, म दुखी छुइनँ होइन कि, म खुसी छु। अब त तपाईँले अघि नै उठान गरिसक्नुभयो, मान्छेहरू खालि आफूभित्रको सकारात्मक कुरा होइन कि आफूभित्र नकारात्मक जुन कुरा हामी हुन चाहँदैनौँ भन्दा बढी के मन पर्दैन भन्ने कुराले बढी फोकस गरिराखेको हुन्छ। त्यस कारणले त भनिन्छ नि, एउटा उदाहरण, अँध्यारोलाई यो कोठामा अँध्यारो छ भने यसलाई फाल्न के गर्नुपर्छ? यसलाई फाल्न अँध्यारोलाई हटाउनुपर्छ। तर अँध्यारोलाई हटाउन के गर्नुपर्छ? अँध्यारोलाई फाल्नुपर्छ। अँध्यारो फालेर कहिले पनि सकिन्न। आज मलाई टाउको दुखेको छ, यसलाई ठिक गरेँ, भोलि मलाई नाक दुख्ला, यसलाई ठिक गरेँ, फेरि आँखा दुख्ला। समस्या त भइ नै रहन्छ नि। म समस्यालाई डिल गर्दै गएँ भने कुनै न कुनै समस्यामा म फस्छु। अब गर्नुपर्ने के त भन्दा यहाँ एउटा ज्योति बाल्नु पर्यो, यहाँ एउटा सलाइले मेनबत्ती बाल्नु पर्यो। जब अँध्यारोमा उज्यालो आइसकेपछि त्यो साह्रै दुःखको कुरा हट्छ भने जस्तै मैले यदि मलाई दुःख छ, यदि मलाई डिस्कम्फर्ट छ, यदि मलाई पीडा छ, ठिक छ आजको दिनमा होला, सबै कुरा त स्थायी छैन, यो ब्रह्माण्डको त स्थायित्व कुरा छैन भनिन्छ भने हामीले सोचेको विचारको औकातै के छ? मैले घरिघरि यही कुरा भन्छु। भनेपछि अब हामीले गर्नु पर्यो के त भन्दा म स्वस्थ छु, म खुसी छु, म सुखी छु, ममा कन्फिडेन्स बढिरहेको छ भन्ने विचारले मैले बार दोहोऱ्याएँ। मुखले मात्र होइन, भित्र विथ फिलिङ, भित्रबाट फिलिङ गरिकन। जस्तो अघि तपाईँले भन्नुभयो धनी बन्नको लागि सोचले धेरै प्रभाव पार्छ भने कति भन्नुभयो नि। भनेपछि अब धनी बन्नको लागि उसमा के हुनु पर्यो त? उसले 1000-2000 खर्च भयो भने आत्तिनु भएन। धनी बन्नु पर्यो भनेर दिमागमा धनी बन्नु पर्यो भनिन्छ, तर गरिबको बारेमा बढी सोचेर म गरिब छु, म यसो गर्न सकेको छैन, मसँग यो छैन, मसँग त्यो छैन, विशेष त्यसमै फोकस गरिरहेको हुन्छ। त्यही भएर धनी बन्न सक्दैन, चाहेर पनि कमाउन सकिँदैन। त्यस कारणले त धनी मान्छेको जीवनलाई हामीले हेर्नुपर्छ। एउटा धनी बन्ने मान्छेले धनी बन्ने खोजेको अथवा धनी भइसकेको जो फाइनेन्सियल फ्रिडममा पुगेको मान्छेहरूको जीवनलाई हेर्नु पर्यो। उसको कन्फिडेन्स, उसले पैसाले हेर्ने दृष्टिकोण, त्यसलाई चाहिँ हामीले पनि ल्यायौँ भने बिस्तारै मनी एट्र्याक्ट हुन थाल्छ हामीमा कि। अब हामी सधैँ यस्तो कुरा पनि छ सृजनाजी, हामीले कस्तो पर्सेप्सन बनाएको छ त्यसले धेरै ठुलो असर पर्छ। हामी नेपालीहरूले त पैसालाई राम्रो मान्दैनौँ। पैसा धेरै भयो भने त्यो मान्छे स्वार्थी हुन्छ अरे, पैसा धेरै भयो भने मान्छे बिग्रिन्छ अरे, पैसा भएको मान्छेहरूको बुद्धि हुँदैन अरे, पैसा भएको मान्छेको चाहिँ मन हुँदैन अरे। कि यो युनिभर्सल ट्रुथ हो? युनिभर्सल ट्रुथ हो भनेको त होइन, पूर्वबाट सूर्य उदाउँछ, राति पर्छ, जुन कुरा त अकाट्य छ नि। भनेपछि धनी मान्छे के उसको मनै हुँदैन त? हामी कति त्यस्ता व्यक्तिहरू भेटेको छौँ जसको मनै मन मात्र छ। त्यस कारण हामीले जुन पर्सेप्सन बनाउँछौँ त्यसले पैसा हामी कहाँ हुँदैन कि। त्यस कारणले त पहिला हामी माइन्डबाट क्लियर हुनु पर्यो कि सकारात्मक विचार के हो त नकारात्मक विचार के हो। मलाई लाग्दैन त्यो कुरा सही हो। कस्तो भयो कन्फ्युजन हुन्छ कि विचार त हरेक मान्छेमा आउँछ। विचार सकारात्मक विचार कुन हो, नकारात्मक कुन हो, छुट्याउन नसक्ने अवस्था पनि हुन्छ कहिलेकाहीँ। एकदमै जस्तै मानसिक समस्या भएको मान्छे, साइकोलोजिकल डिसअर्डर भएको मान्छेले सही के हो गलत के हो छुट्याउन सक्दैन। एउटा आवेगमा एउटा भावनामा बगेर उसले जे पनि गरिदिन्छ। त्यस कारणले गर्दाखेरि कुनै कुनै बेला अनि कस्तो यस्तोमा एउटै कुरा कसैको लागि सकारात्मक भइराखेको हुन्छ र कसैको लागि नकारात्मक पनि भइराखेको हुन्छ। एउटै कुरा एउटै हो, तर कसैको लाइफमा यो कुरा सकारात्मक रूपमा लिएर गइरहेको हुन्छ नि कसैको त्यही कुरा नकारात्मक रूपमा नै गइरहेको हुन्छ। यसलाई हामी कसरी लिन्छौँ? त्यही
त्यही कारणले सबैभन्दा ठुलो भनेको पर्सेप्सन, विश्वास, बिलिभ हो। कोही मान्छेले भगवानलाई यस्तो धेरै विश्वास गर्छ, कोही मान्छेले भगवानलाई मतलबै गर्दैन। कोही मान्छेले व्रत बस्नुलाई धेरै ठुलो महत्त्व गर्छ, कोही मान्छेले व्रत बस्नु भनेको रोगी बन्नु पनि भन्छ। भनेपछि रोगी बन्नु पर्ने मान्छेले व्रत बस्नु पर्यो भने अब उसलाई पीडा हुन थाल्छ होइन। कोही मान्छेलाई चाहिँ एकदमै व्रत बस्दा आनन्द हुन्छ, फास्टिङ हुन्छ, मलाई भगवानको कृपा प्राप्त गरेको छु जस्तो लाग्छ भने उसलाई राम्रो हुन्छ। भनेको मतलब ऊ कस्तो संस्कारबाट हुर्क्यो, उसले जीवनलाई कुन दृष्टिबाट बुझेको छ, पर्सेप्सन के त्यसले चाहिँ हाम्रो एउटा पर्सेप्सन तयार भएको हुन्छ। उदाहरणको लागि सामान्य कमन इक्जाम्पल म सधैँ दिन्छु, बिरालोले बाटो काट्यो भने अलक्षण लाग्छ अरे, खाली गाग्रो बोकेर देख्यो भने अलक्षण लाग्छ अरे, कि युनिभर्सल ट्रुथ हो, यो सत्य हो। त्यस कारणले गर्दाखेरि जसले यसलाई सत्य मानेर अगाडि बढ्यो त्यो मान्छेको जीवनमा के अलक्षण अथवा त्यस्तो नराम्रो घटना घटेकै छैन र होइन। त्यसैले हामीले कस्तो कुरालाई महत्त्व दियौँ त्यही कुरा नै जीवनमा प्रकटीकरण भएर आउने भयो। त्यस कारणले गर्दा त सुरुमै तपाईँले भन्नुभयो सोचलाई बदलौँ जीवन बदलिन सक्छ। यही नै हो हाम्रो मुख्य कुरा। अब यसलाई हामीले सुनेर मात्र भएन, महसुस नै गर्नु पर्यो, प्र्याक्टिसै गर्नु पर्यो यसलाई चाहिँ। अनि मानस मर्मज्ञहरूले भन्छन् कि नीच विचारले सुखको बेलामा पनि डसै गर्छ भने जबकि उत्कृष्ट विचारले हामीलाई दुःख कष्टको बेलामा पनि एकदमै सान्त्वना दिइरहेको हुन्छ। यसलाई कसरी? एकदमै सही कुरा हो। एउटा विचारको एउटा भाइब्रेसन यस्तो ठुलो छ नि, त्यो एटम बम भन्दा पनि तगडा छ कि। हेर्नुहोस् त, हामी लाइटको स्पिडभन्दा छिटो पुग्छौँ। अहिले हामी अमेरिका पुग्छौँ, अहिले हामी हङकङ, जापान जहाँ पनि पुग्न सक्छौँ। मनको स्पिड त कहीँले कसैले पनि त्यति त बनाउन सक्छ जस्तो लाग्दैन। भनेपछि दुःखको बेलामा पनि यदि तपाईँको सकारात्मक पर्सेप्सन छ भने होइन, यो दुःख मलाई सन्देश दिन आएको हो, यो दुःखको पीडाले मलाई धेरै कुरा रियलाइज गराएको छ। उदाहरणको लागि सपोज मलाई एकदमै पेटको समस्या भयो, कमन नेपालीको समस्या ग्यास्ट्रिक, जे गर्दा पनि ठिक भएन भनेपछि अब म बाँच्नको लागि म के गर्छु? खानपानलाई चेन्ज गर्छु, जे पनि गर्न तयार हुन्छु नि। त्यो गर्ने तयार हुने क्रममा मेरो वेट घट्न सक्छ, म जब ग्लोरी बन्न सक्छु, मेरो अन्य रोगहरू ठिक हुन सक्छ भने त्यो रोगी हुँदाखेरि रोग बन्नु भनेको पनि मेरो लागि त निरोगतिर जानु रहेछ नि त। तर कोही मान्छेले चाहिँ होइन, ला मलाई अब पेट दुख्यो, अल्सर पो भयो कि, अब क्यान्सर पो भयो कि भनेर उसले रात दिन नकारात्मक कुरा सोच्न थाल्यो भने उसलाई अल्सर हुने पक्का छ। सोचेरै नै हुन्छ, किनकि स्ट्रेसले यति धेरै हुन्छ कि अल्सर पनि हुनसक्छ, क्यान्सर पनि हुन सक्ला। त्यस कारण तपाईँले भन्नुभएको सही कुरा हो। सर्पले जस्तै डसिएको हुन्छ नकारात्मक त्यो ऊर्जाले, नकारात्मक सोचले। तर सकारात्मक पर्सेप्सन छ भने जीवनलाई हेर्ने कुरा, तपाईँले अघि कति राम्रो कुरा अनुभव, एउटै पीडा छ, एउटै समस्या छ, दुई व्यक्ति छ, त्यही पीडाले त्यो व्यक्तिलाई रूपान्तरणतिर लान्छ, केही फरक पनि पर्दैन। त्यही पीडाले एउटा मान्छेलाई हल्लाइरहेको हुन्छ, सकिरहेको हुन्छ। हेर्नु त, एउटै कुरा हो। त्यस कारण त म बार बार भन्छु, हेर्ने दृष्टिकोण चेन्ज हुनु पर्यो। एउटै कुरा हेर्ने दृष्टिकोणले पनि धेरै फरक पार्छ। तपाईँले त्यो कुरालाई कसरी अन्डरस्ट्यान्ड गर्नुहुन्छ भन्ने कुरा हो। हेर्नुहोस्, विचार एउटा यस्तो चिज हो जस्तै तपाईँले कसैले हेपेर बोलेको जस्तो लाग्यो, सामान्य कुरा नि है, हामी सामान्य कुरा गरौँ। मलाई हेप्ने मेरो बुवाले हेपेको छैन, ल हेर्नुहोस् त, सामान्य कुरा। अनि तपाईँले अलि ठुलै कुरा गर्नुभयो भनेर अहिले फनी बनाए पनि हुन्छ, एउटा सामान्य कुरा हो नि। मलाई अब हेर्नुहोस् त, इगो हुँदै गएपछि त्यो मान्छेलाई यतिसम्म असर पर्छ कि उसको ब्लड प्रेसरमा परिवर्तन, ब्लड ग्लुकोजमा परिवर्तन, थाइरोइडमा परिवर्तन, सारा शरीरको प्रणालीहरूलाई असर पार्न सक्छ। त्यस कारणले गर्दा त मान्छे स्ट्रेसमा बढिरहेको मान्छे, स्ट्रेसमा बाँचिरहेको मान्छेलाई धेरै खालको जीवनशैलीसँगको रोग हुन्छ। अब त्यो रोगलाई अब औषधि उपचारमा गयो भने के हुन्छ, डक्टरले औषधि दिन्छ, तर औषधिको बाट ठिक हुँदैन नि, किनभने मूल कारण त उसको तनाव थियो, डर थियो, चिन्ता थियो। त्यसले गर्दाखेरि म भन्छु लक्षणको उपचार गरिकन कहिले पनि हाम्रो जरामा उपचार हुँदैन भन्नुको कारण। र यदि हामी चिन्तनलाई मात्र सकारात्मक बनायौँ भने, मैले एउटा हामीले थेरापी पनि गराएको थियो म्याम, जस्तै जे गर्दा पनि उसलाई रोग ठिक भएन, जे गर्दा पनि रोग ठिक भए छैन भने तपाईँले यसलाई स्वीकार गर्नुहोस्, एकदम स्वीकार्दै जानुहोस् कि यो मेरो लागि हुनु नै थियो, भयो, ठिक छ, नो प्रब्लम। स्वीकार गर्नु जस्तो ठुलो ओखती पनि केही हुँदैन। अब स्वीकार नै गर्न सक्यो भने त संसारमा अब के चाहिँ उसलाई जित्न हार्न छ होला। त्यसपछि उहाँमा रोग ठिक भएको पनि रेकर्डहरू छन्। कति कुरा चाहिँ हामी सानो कुराबाट पनि हामी ग्रसित छौँ कि स्वीकार गर्न नसक्नुको कारण सम्बन्धको कुरा होला, फिनान्सियल कुरा होला, काम गरेको कर्मक्षेत्रको कुरा होला, पारिवारिक परिवेशको कुरा होला, त्यो धेरै कुरा छ म्याम। त्यसलाई चाहिँ हामीले कसरी लिन्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। सुन्दर जीवन जिउने कला, त्यसमा प्रभाव पार्ने सम्बन्ध अनि तपाईको मन र घर गृहस्थीलाई सुन्दर बनाउन कुराकानी गरिने अनि तपाईकै मन बिसाउने कार्यक्रम स्वर्ण संसार।
परिवर्तनको संवाहक रेडियो मेरो FM 93.3 मेगाहर्जमा कार्यक्रम स्वर्ण संसार सुन्दै हुनुहुन्छ र स्वर्ण संसारको साथमा आज म सृजना छु र सृजनाको साथमा होलिस्टिक माइन्ड एन्ड लाइफ सेलिब्रेसन सेन्टरका संस्थापक मनोविद आदर्श प्रधानज्यू हुनुहुन्छ र अनलाइन मार्फत पनि तपाईँ हामीलाई सुन्न सक्नुहुनेछ www.merofm.com लगइन गरेर। र आज विशेष गरी स्वर्ण संसारमा हामी विचारको बारेमा कुरा गरिरहेका छौँ र विचारले हाम्रो जीवनमा नकारात्मक या सकारात्मक कस्तो असर पार्छ र एउटै विचारले पनि भिन्न भिन्न असर कसरी पार्न सक्छ भन्ने विषयमा विशेष गरी कुरा गरिरहेका छौँ र यसलाई हामी अझ थप कुरा गर्नेछौँ। फेरि पनि यहाँलाई स्वागत छ। धन्यवाद। हामी विचारको बारेमा कुरा गरिरहेका छौँ यतिखेर र सन्त इमर्सनले विचार शक्तिकै बलले भनेका छन् कि मलाई नर्कमा पठाइदेऊ म त्यसलाई स्वर्ग बनाइदिन्छु। यसलाई कसरी प्रस्तावनुहुन्छ? एकदमै अब उहाँ सन्तोष मान्छेले हैन एउटा अनुभव इमर्सनका त धेरै पुस्तकहरू छन्, यसमध्ये धेरै पुस्तक मैले पनि पढेको छु। यति सकारात्मक कुराहरू छन् जुन पुस्तकले गर्दाखेरि हामीमा पनि ऊर्जा आउँछ र यो वर्ड मलाई बारम्बार याद आउँछ, मलाई नर्कमा पठाइदेऊ म त्यसलाई स्वर्ग बनाइदिन्छु। एकदमै गहन कुरा गर्नुभयो। यसलाई धेरै हिसाबबाट हामीले व्यक्त गर्न सक्छौँ। एउटा त उहाँले ठाउँलाई मात्र भनेको कुरा होइन, जस्तै नर्कमा पठाइदियो, नर्क भन्नाले हामी कसरी सोच्छौँ नराम्रो भन्ने सोच्छौँ। यस एकदमै, अथवा अज्ञानता अँध्यारो अथवा गरिबी जे पनि हुनसक्छ। यो एउटा प्रतीक हो उहाँले भन्न खोजेको। मलाई अनुकूल होइन प्रतिकूलको चरम अवस्थाको ठाउँमा मलाई पुर्याइदेऊ, म त्यसलाई स्वर्ग बनाइदिन्छु भने मतलब त्यो पर्सेप्सन हो नि, मैले यो चाहिँ गलत हो, यो ठाउँ खराब हो भने त मेरो पर्सेप्सन हो नि, भने चाहिँ त्यसलाई मैले मेरो अनुकूलतामा लिदिएँ भने, त्यो प्रतिकूल सिचुएसनलाई पनि मैले मेरो अनुकूलतालाई लिदिएँ भने त्यो मेरो लागि स्वर्ग बन्न सक्छ। त्यस कारण अघि हामी सुरुदेखि उठान गरिरहेका थियौँ, दुई व्यक्तिलाई एउटै घटना नराम्रो लाग्छ, एउटै कुरा उसलाई राम्रो लाग्छ। त्यो कारण भनेको मेरो पर्सेप्सन हो, मैले कसरी जीवनलाई बुझेँ भन्ने कुरा हो। तर आजकलको मान्छे यति प्रतिस्पर्धामा छ, यति म त भन्छु खतरनाक बाटोमा आजका मान्छेहरू त यहाँ बाँच्दैन उता गएर बाँच्न चाहन्छ। अहिले जहाँ छौँ त्यहाँ बाँच्दैनौँ, हामी अलिक पर गएर उता गएर बाँच्ने कल्पना गर्छन्। र अर्को कुरा भनिन्छ इनर वर्ल्डमा बाँच्छ भन्छ कि आउटर वर्ल्ड, जो देखाएको देखिने साँच्चैको विश्व संसार छ त्यो जीवनमा होइन कि म आफ्नै भित्रको द्वन्द्वमा बाँचिरहेको हुन्छ। त्यसै भनिन्छ मान्छेको सबैभन्दा धेरै ठुलो शत्रु र मित्र स्वयं आफै हो। तपाईँले विचारलाई कस्तो बनाउनु भएको छ, म त भन्छु विचार भनेको घर जस्तै हो कि जति घर बलियो भन्छ त्यति नै विभिन्न डिजास्टरबाट त्यो घर मुक्त हुन्छ भने जस्तै मनको विचारलाई पनि तपाईँले कसरी बनाइराख्नु भएको छ। त्यो कसको, कपास जस्तो हो कि परालको जस्तो हो कि अथवा एकदमै धेरै ठुलो क्रिस्टलको जस्तो हो कि सुनको जस्तो हो कि भन्नु मतलब विचारलाई तपाईँले कस्तो बलियो बनाउनु भएको छ त्यही नै तपाईँ हो। त्यस कारण मान्छेले यसो हेर्नुहोस्, बार एउटा मान्छेले तपाईँसँग भेट्दा जे कुरा गरिरहेको हुन्छ नि त्यो मान्छे त्यही नै हो कि ऊ भित्र चलिरहेको संवेदन त्यही हो। बाहिर एउटा कुरा गर्ने र भित्र ममा चाहिँ अर्को कुरा छ भन्नु भनेको गलत हो। जस्तै तपाईँले नराम्रो भनिहाल्यो तर मैले भुलवश भने, झुकेर भने, वास्तवमा त्यसको इन्टेन्सन यो थिएन भनिन्छ नि, तर उसको जिब्रोबाट त मिस्टेक भएको हो भनेको मतलब उसको भित्र त्यो कुरा थियो कि। त्यस कारणले गर्दा हामीले त्यो कुरालाईबाट नै हामीले बदल्दै जानु पर्यो, त्यसलाई हामीले रूपान्तर गर्दै जानु पर्यो, बल्ल अनि हाम्रो विचारको शक्ति पाउँछौँ, नत्र भने शक्ति पाउँदैन हामीले। अब मान्छे पिच्छे विचारहरू, भावनाहरू, सोचाइहरू फरक हुन्छन् र फरक विचारहरूले गर्दाखेरि नै अब सकारात्मक सोच्ने हो भने यति धेरै विविधता संसारमा हामीले देख्न पाइरहेका छौँ र मान्छे पछि फरक विचारले गर्दा नै यो सब भइराखेको छ। र यही फरक विचारले गर्दाखेरि नै अब घरमै भनौँ कि अहिले नेपालको राजनीतिक द्वन्द्व नै भनौँ कि विश्वमै भनौँ कि हरेक ठाउँमा द्वन्द्व पनि भइरहेको छ। र साधारण अर्थमा हेर्नुपर्दा घर परिवारमै हेर्नुपर्दाखेरि हस्बेन्ड वाइफको, श्रीमान श्रीमती बीचको सम्बन्धलाई हेर्दाखेरि नै अलिकति ठाकठुक पर्ने, झगडा बन्ने भनेको विचारको विभेदले गर्दा हो, एकले अर्काको विचार नमिल्दाखेरि हो। यो अब यसलाई कसरी लिने? सबैभन्दा त्यही नै हो, एक अर्कालाई हामीले रेस्पेक्ट गर्न जानु पर्यो। सामान्य कुरा के, यो ठुलो कुरा केही पनि गर्नु पर्दैन। तपाईँले विचारलाई कसरी हुर्काउनु भएको छ भन्ने कुरा। एउटा सानो बच्चालाई ग्याजेट दिएर हुर्कायौँ भने त्यो बच्चा ठुलो हुँदासम्म पनि उसलाई ग्याजेट चाहिएला, अथवा ग्याजेट दिएनौँ उसलाई चाहिँ बढी इन्ट्रेक्सन गरिकन हुर्कायो भने त्यो बच्चा त्यसै नै हुर्किन्छ नि। विचार भनेको पनि बच्चा जस्तै हो कि तपाईँले यसलाई कसरी हुर्काउनुहुन्छ कि सानो कुरामा इरिटेट बनाएर हुर्काउनु भएको छ कि तपाईँले अलिकति पनि कम्प्रोमाइज गर्नै नसक्ने बनाउनु भएको छ कि तपाईँमा धैर्यताको बाँध नै फुट्ला जस्तो सक्ने अथवा धैर्यतामा बस्न नसक्ने हो कि अथवा कस्तो परिवेशबाट ऊ हुर्केको छ, उसलाई कसरी बुझाएको छ भन्ने अर्थ राख्छ। त्यही कारण हस्बेन्ड वाइफको क्रममा पनि एकले अर्काले बुझिदिने हो भने कहिले ठाकठुक हुनसक्छ, मान्छेमा ठुलो सानो कुरा त भइहाल्छ।
त त्यही कुरालाई सामान्य रूपमा लिइकन यो त मेरो श्रीमतीले भनेको अथवा मेरो श्रीमानले भनेको अथवा एक्चुअल प्रब्लम के हो त भने सामान्य तरिकाले हामीले सुनिदियौँ भने त्यो झगडा चाहिँ झगडा हुन सक्दैन। अझ भनिन्छ हामीले पहिला भनिन्छ नि मुखमा चाहिँ पानी राखेर बस्नु भन्ने कुरा पनि अहिले थेरापीको रूपमा विकास भएको छ कि एक्चुअली मुखैमा पानी राखेर बस्ने त होइन। तपाईँलाई एक किसिमको आवेश आयो, कुनै भावावेग आयो भने 15 मिनट चुप लाग्नुहोस्। 15 मिनट तपाईँलाई एकदम इरिटेट भयो भने यसो घडी होइन 15 मिनट चाहिँ म बोल्दिनँ। तपाईँ याद गर्नुहोस् 15 मिनटपछि तपाईँले गएर दिने आन्सर फरक हुन्छ। तपाईँले सुरुमा रिस उठ्यो, ट्रिगर भयो, एकदम इरिटेट भयो, तपाईँले त्यति बेला के चाहिँ गर्न सक्नुहुन्न होला होइन। अझ त्यो दुवैजनाको इन्ट्रेक्सन बेसी भयो भने त त्यहाँ त ठुलो फाइट पर्छ। तर यदि तपाईँले 15 मिनट मात्र पनि चुप लाग्दिने, मुखमा पानी हाल्नु परेन, त्यो एउटा पहिलाको कथन कति राम्रो रहेछ त्यो कुरा। त चुप्प लागेर बस्दिने हो भने 15 मिनटपछि यसको लागि त पहिला आफू होसमा रहनु पर्यो। मलाई रिस उठिरहेको छ भन्ने कुरा आफूलाई पहिला थाहा हुनु पर्यो। एकदमै जब कस्तो भने आफूले थाहा मलाई रिस उठिरहेको छ, यो गलत कुरा हो भनेर थाहा हुँदा कि हुँदै पनि रिस उठिरहेको छ भने पनि पहिला आफूले थाहा हुनु पर्यो मलाई रिस उठिरहेको छ, मैले एकखेल कन्ट्रोल गर्नुपर्छ, मैले एकखेल शान्त रहनुपर्छ भन्ने कुरा पहिला आफूमा ज्ञान हुनु पर्यो। एकदमै त्यसको लागि त मान्छेलाई अहिले हामी ध्यान योग प्राणायामको कुरा गरिन्छ। अवेरनेसमा भएन भने त सकिहाल्यो नि। हामीले बालबच्चादेखि बुवा आमाले के भन्छ ध्यानसँग हिँड है, होससँग हिँड लड्लाउ भनेको मतलब तपाईँले जे गरिरहेको कुरा छ त्यसमा होसै रहेन भने त त्यो त मान्छे नै भएन कि। तर अब त्यो होस पनि फितलो हो कि अलि गतिलो टाइपको होस भन्ने हो, त्यो होसलाई अलिकति बढाउन सक्यो भने तपाईँले भनेको समस्या हुँदैन। किन म रिसाइरहेको छु कि छैन, कति मान्छेलाई रिसाइरहेर होइन कि रिसाइसकेपछि त्यहाँ हानाहान भइसकेर घाउचोट भइसकेपछि याद आउँछ कि थुप्रो म त नरिसाइदिए हुन्थ्यो। तर रिसाइसकेपछि सृजना म्याम अहिलेसम्म याद गर्नुभएको तपाईँले पनि आफ्नो जीवनमा होला, कहिले पनि हामी खुसी हुन्छौँ र रिसाइसकेपछि पश्चाताप एउटै कुरा हुन्छ म नरिसाइदिएको भए, मैले त्यो गल्ती नगरिदिएको भए। जोसँग रिसाइएको छ त्यो व्यक्ति पनि खुसी हुँदैन र रिसाउने व्यक्ति पनि खुसी हुँदैन। जोसँग रिसाइएको छ त्यहाँ दुवैनिर बेखुसी हुन्छ दुवै व्यक्ति। र एउटा कुरा म भन्छु रिसलाई कन्ट्रोल गर्ने होइन, कन्ट्रोल गर्ने कारणले पनि धेरै रिस विस्फोट भएको छ कि। तपाईँले आज रिसलाई दबाउनुहुन्छ, त्यो रिसको क्वान्टिटी बढ्दै गएपछि भोलि बम जस्तो फुट्छ, त्यसमा जे पनि हुनसक्छ। रिसलाई व्यवस्थापन गर्ने हो, रिसलाई बुझ्ने हो। जस्तै मैले 15 मिनट चुप लाग्यो भने त्यहाँ इरिटेट गरेर कन्ट्रोल गरेँ भने त आफै पनि प्रब्लम हुन्छ होइन। 15 मिनट पछि म जे बोल्छु अहिले चाहिँ म 15 मिनट चुप लाएर बस्छु भने रिल्याक्स बस्ने, बरु गहिरो लामो श्वास फेर्ने, बरु त्यो रुममा नबस्ने, त्यहाँबाट बाहिर निक्लिहाल्ने। अब सानो होस् या ठुलो होस् त्यो ठुलो कुरै भएन। परिवारमा को सानो को ठुलो हो, त्यही ठुलो र सानोले नि त अहिले यत्रो धेरै ठुलो होइन असर परिरहेको छ। त्यसले गर्दा तपाईँले एउटा राम्रो कुरा भन्नुभयो होसमा, त्यो होस बढाउनको लागि ध्यान सबैभन्दा थाहा हुनु पर्यो। एकदमै थाहा नभएको कारणले भनिन्छ नि जे भनिन्छ थाहा नभएर जस्तै भनौँ ड्रिङ्क गरिसकेको मान्छेले पनि ला जे पनि बोल्छ अनि भोलि ला मलाई थाहै भएन भन्छ कि। थाहा नहुनु भनेको बेहोस हुनु हो, बेहोस हुनु भनेको सबै कुरा बिग्रिनु हो। त्यस कारणले गर्दा यो एकदमै ठुलो कुरा हो। ध्यानलाई सकारात्मक चिन्तनलाई हामीले बदल्यौँ भने अथवा जोड्यौँ भने जीवन स्वर्ग हुन्छ। सन्त इमर्सनले यही नै कुरा भन्नुभएको। अनि अब सकारात्मक सोच भनेर पुरा धेरैले भन्छन्। अब जसको दिमागमा मनमा सकारात्मक सोच छ या छैन त्यो जान्दिनँ, तर हरेक व्यक्तिलाई थाहा छ सकारात्मक सोच भयो भने हाम्रो जीवनमा कस्तो प्रभाव पार्छ अनि नकारात्मक सोच भयो भने हाम्रो जीवनमा त्यसले कस्तो प्रभाव पार्छ हरेक सबैले थाहा छ। सोच बदल्नु पर्छ। यदि नकारात्मक सोचहरू मनमा आएको छ भने विचारले परिवर्तन गर्नुपर्छ भन्ने कुरा नि सबैलाई थाहा छ। के विचार परिवर्तन गर्न सकिन्छ? एकदमै धेरै मान्छेलाई यो सबैलाई थाहा छ। तपाईँले सही कुरा भन्नुभयो। नकारात्मक हुनु नै पोजिटिभ हुनुपर्छ, बी पोजिटिभ भन्छ होइन, पोजिटिभ हुनुपर्छ, सकारात्मक हुनुपर्छ, सबैलाई थाहा छ। तर भन्नेको कुरा जतिको व्यवहारमा त्यति सकारात्मक बनेको देखिँदैन। मैले किन भने यो बच्चा जस्तै हो कि आज मैले पढेँ कि पोजिटिभ हुनुपर्छ, पोजिटिभ नहुँदा मलाई धेरै ठुलो रोग लाग्न सक्छ, सायद त्यही भनेर होला, अथवा म अलिकति पर्सनालिटी मेरो राम्रो बनाउनु पर्छ भनेर होला। म पोजिटिभ हुनुपर्छ त मैले भन्छु कि, तर विगतमा म कस्तो संस्कारबाट हुर्केको छु, मेरो विचारलाई कस्तो मलजल दिएको छु, त्यसले गर्दा त्यो कुराहरू फ्लोरिस हुन्छ। त्यो भनिरहँदा पनि यदि म अवेर भएँ भने म जस्तो परिवेशबाट हुर्केको होस्, म जस्तो नकारात्मक परिवेशबाट हुर्केको भए पनि मैले मेरो ऊर्जालाई अथवा मेरो सोचलाई सकारात्मक बनाउन सक्छु। तर त्यो सकारात्मक बनाउनको लागि केही हामीले अभ्यास चाहिँ गर्नुपर्छ। त्यो त्यति सहज चाहिँ होइन र त्यति कठिन पनि होइन, प्रयास चाहिँ गर्नुपर्छ त्यसको लागि। एकदमै त्यसको लागि म भन्छु हाम्रो इमेजलाई हामीले बदल्नुपर्छ कि। एउटा इमेज भनेको चित्र भनिन्छ नि, हाम्रो मानसमा हुने चित्र के। तपाईँले जीवनलाई देखिने चित्र अथवा वर्तमानलाई देखिने चित्र, भविष्यलाई देखिने चित्र
आफ्नो शरीरलाई देखिने चित्र, गरिबीलाई देखिने चित्र, धनीलाई देखिने चित्र, त्यो चित्रलाई बदलिदियौँ भने चाहिँ फेरि विचार तुरुन्त परिवर्तन हुन्छ कि भनेपछि VAK तिनवटा चिज परिवर्तन हुने कुरा पनि के हुन्छ भने क्षणिक विचार परिवर्तन गर्नुपर्ने थाहा छ, फोकस गर्यो, ओके अब विचार परिवर्तन गर्ने, अबदेखि म यसो हुने भन्ने सोचिन्छ, तर एकदमै क्षणिक रूपमा हुन्छ, एकदमै स्थायी रूपमा यसलाई लान सकिँदैन। यसको लागि के गर्नुपर्छ? तपाईँले अति महत्त्वपूर्ण प्रश्न गर्नुभयो कि धेरै मान्छेहरूले प्रयास नगरेको होइन भने चाहिँ मैले प्रयास त गरेको तर मैले सकिनँ। भने त्यो प्रयास चाहिँ हाम्रो कन्सियसली मात्र गरेर भएन, मैले चेतन मन अहिले तपाईँले मैले भनेको कुरा चेतन, यसको लिमिटेसन फेरि म दोहोऱ्याउँछु 10%। अब यो 10%लाई मैले करेक्सन गरिकन मेरो अवचेतन मन परिवर्तन हुन्न। उदाहरणको लागि चुरोटमा खान मन लाग्छ बार मैले खानु हुन्न, मलाई थाहा छ। यहाँ साइन्स टिचरहरू डक्टरहरू अरूलाई भन्दा नखाऊ भन्छ, अब लुकी लुकी खाइरहेको हुन्छ। यदि सक्ने भए त उहाँले सक्नु पर्थ्यो नि, तर असम्भव पनि होइन, किनभने मैले बार त्यो चुरोट खाने ह्याबिटले दोहोऱ्याएँ। अब मैले त खानु हुन्न थाहा छ, तर मेरो भित्रको अर्को मनले त्यो चुरोटको स्वाद नपाइकन म इन्जोय गर्दै गर्दिनँ, आफूले एकदम थरथर काम्न थाल्छ। भनेपछि अब मैले उपचार कहाँ गर्नु पर्यो त, म स्वस्थ हुन्छु, म सकारात्मक हुन्छु भनेर टाउको फोडेर हुँदैन। त्यसको लागि मेरो अवचेतन मनमा एक्सर्साइज गर्नुपर्ने हुन्छ, त्यसको एउटा विधि हुन्छ। त्यो विधिमा हामीले गयौँ भने त्यसलाई ठिक गर्न सकिन्छ। उदाहरणको लागि VAK भन्छ, प्रत्येक मान्छे चाहिँ भिजुअल पर्सनालिटी। कोही मान्छेलाई चाहिँ हामी बोलाउँ त उहाँले है भने यसो हेर्नुहुन्छ नि माथितिर, इमेजिन गर्नुहुन्छ नि, त्यो भनेको भिजुअल पर्सनालिटी, उहाँले चाहिँ भिजुअल देख्छ। अर्को अडिटरी भनिन्छ, मान्छेले सुनिन्छ नि तपाईँले के भन्नुभएको रे, अलिकति सुन्न खोज्ने मान्छे भनेको अडिटरी पर्सनालिटी हुन्छ। अर्को एउटा काइनेस्थेसिक भनिन्छ, जो चाहिँ महसुस गर्नुपर्ने पऱ्यो कि त्यो तातोले कस्तो खालको तातो थियो, अथवा एकदमै भन्छ नि महसुस गर्नुपर्ने। यस अर्थमा म पनि कुरा के थपिहाल्छु भने मान्छेहरू धेरै प्रकारका हुन्छ, त्यसमध्ये पनि कोही कस्तो हुन्छ भने कसैले नभनेसम्म गर्दै नगर्ने, तिम्रो बानी यो खराब छ या तिमी यो राम्रो छ, यसो गर उसो गर, कसैले नभनेसम्म गर्दै नगर्ने। कोही मान्छे कस्तो हुन्छ भने कसैले भनिसकेपछि तत्कालै गरिहाल्ने हो भनेर, र कोही मान्छे कस्तो हुन्छ भने आफैले बुझेर जानेर मैले के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरा आफैले सोचेर बुझेर जान्ने हुन्छन्। यो पनि मान्छे अनुसारको सोचाइ अनुसारको लेभल हुन्छ। यस अर्थमा पनि सोच्ने शक्ति, विचार गर्ने शक्ति या विचारलाई लिने कुरामा पनि यसरी नै फरक बनाउँछ मान्छे पछि। एकदमै फरक बनाउँछ, किनकि यो मान्छे भन्ने चिज नै नि मन छ कि हामीसँग, मन भावना पनि भएको भए चाहिँ एकदम कम्प्लेक्स चिज हो कि को मान्छेले कसरी त्यो विचारलाई हेरिरहेको छ भन्ने बुझ्ने गाह्रो हुन्छ। तर पनि प्रत्येक मान्छेको फरक हुन्छ, तर पनि यदि उसले चाह्यो भने, अवेर भयो भने, होसमा आयो भने यही हो विचारलाई परिवर्तन कसरी गर्ने त परिवर्तन गर्न सकिन्छ। मैले यहाँ अघि भनिरहेको थिएँ VAK को कुरा, एउटा भिजुअल, एउटा अडिटरी, एउटा काइनेस्थेसिक भनेको प्रत्येक कुराको हामीले जुन अनुभूतिहरू यो VAK मा हामीले सङ्ग्रहित गरिरहेको हुन्छौँ कि दिमागमा। जस्तो तपाईँले एकदम खुसी भएको मोमेन्ट्स, तपाईँ एकदमै तपाईँलाई बर्थडे सेलिब्रेसन, सरप्राइज बर्थडे पार्टी गरेको बेलालाई सम्झिनु पऱ्यो भने तपाईँको त्यहाँ के हुन्छ, एउटा भिजुअल हुन्छ, एउटा अडिटरी हुन्छ, एउटा फिलिङ हुन्छ। र एउटा मान्छे दुःखी हुनेलाई तुरन्त खुसी बनाउनको लागि के गर्नुपर्छ भने यो VAK लाई उपयोग गर्नुपर्छ। यदि मैले यहाँ तपाईँलाई तत्क्षण खुसी बनाइदिन चाहेँ भने मैले तत्क्षण खुसी बनाउन सक्छु। कसरी भन्यो भने तपाईँलाई म आँखा चिम्लेर लाउँछु कि तपाईँले म भन्छु तपाईँले SLC मा पास हुँदाको बेलालाई जानुहोस् सम्झनुहोस्, अथवा म भन्न सक्छु सृजना म्याम तपाईँको जीवनमा सबैभन्दा खुसीको क्षण कुन हो, तपाईँले भन्छ म SLC मा पास भएको भन्नुभयो होला, ल जाउँ आँखा चिम्लेनुहोस्। SLC मा पास हुँदाखेरि तपाईँले कसले भन्ने हो त्यो कुरा, अहिले जस्तो इन्टरनेटमा थिएन होला, गोर्खापत्र कुरेर हेर्नुभयो होला, भने तपाईँले त्यो सुनाइदिने व्यक्ति को थियो त तपाईँले देख्नुहुन्छ, तपाईँ कस्तो लुगा लगाइराख्नु भएको थियो तपाईँले हेर्नुहुन्छ, अनि गोर्खापत्रको त्यो सिम्बल नम्बरलाई हेर्नुहोस् त भनेर हेर्नुहुन्छ, अनि तपाईँले कसको आवाज सुन्नुभयो, बाबाको, अनि त्यसलाई कस्तो मसँग वाउ भन्नुभयो भने तुरुन्त तपाईँको विचारलाई हामीले नकारात्मकबाट सकारात्मकमा लान सकिन्छ, अथवा भनौँ ह्याप्पिनेस तुरुन्त बढाउन सकिन्छ। यसरी नै मैले दुःखी बनाउनु पर्यो भने हामीसँग जीवनमा पेनफुल मेमोरिज त कति छ नि, पीडादायी क्षण त छ भने त्यही पीडालाई पनि मैले भिजुअलमा राख्छु, अडिटरीबाट साउन्डबाट सुन्छु, काइनेस्थेसिसबाट फिल गर्छु। भनेपछि त्यो कुरालाई हामी हटाइकन पोजिटिभ कुरा ल्याउन सकिन्छ कि। त्यस कारण जीवनमा तपाईँ खुसी हुनु के हो त भन्दा तपाईँको VAK, त्यो तिनवटा कुरा के, तपाईँको त्यो भिजुअल, त्यो अडिटरी, काइनेस्थेसिसलाई तुरुन्त तपाईँले चेन्ज गर्नुभयो भने हामी प्रतिकूल या अनुकूल अवस्थामा पनि आफूले भने जस्तो आफूलाई ल्याउन सक्छौँ। यो चाहिँ मैले तपाईँलाई एउटा फिलिङको कुरा गरेँ, तत्क्षण ल्याउने एउटा स्टेट अफ माइन्डको कुरा गरेँ। अब अर्को कुरा चाहिँ मान्छेले गर्ने के त भन्दाखेरि खालि उसले चाहिँ विचारलाई परिवर्तन गर्ने, नकारात्मक विचार लिनुहुन्न भन्छ, तर मनमा त आइरहन्छ नि। र अर्को एउटा अभ्यासको तरिका चाहिँ माइन्डफुलनेस मेडिटेसन। तपाईँलाई आइरहेको विचारको बारेमा थाहा हुनु पऱ्यो कि, तपाईँले अघि भन्नुभएको जस्तै मलाई अब विचार आइरहेछ कस्तो नकारात्मक, राइट, आइरहेछ कस्तो सकारात्मक। हामी चाहिँ माइन्डफुलनेसमा के गर्छौँ भने
नकारात्मक आओस् या सकारात्मक आओस् हामी हेर्छौँ मात्रै। जब तपाईँले ध्यानमा चाहे नकारात्मक आओस् या सकारात्मक आओ द्रष्टा भावले कुनै कुरामा इन्फ्लुएन्सेस नभई हेर्नुभयो भने त्यो विचार बिस्तारै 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 कम हुँदै जान्छ र एउटा विचार शून्यको अवस्था हुन्छ। त्यो क्षणको मान्छेले ध्यानमा खोजेको हुन्छ, जसले समाधि पनि भन्ने गरिन्छ। त्यस कारणले गर्दा यसरी अलिकति हाम्रो जीवनलाई स्पिरिचुअल पर्सपेक्टिभबाट जीवनशैलीले अलिकति फरकपन र विचारको महत्त्वको बारेमा यो कुरा जान्नको लागि अब यति सजिलो छ सिजन म्याम, अहिले त युट्युबमा पनि हामीले हेर्न सक्छौँ, राम्रो राम्रो मोटिभेसनल स्पिकरहरू अथवा गुरुहरूको किताब पढ्न सक्छौँ। यसले पनि हामीलाई ऊर्जा थपिरहेको हुन्छ। मनमा आइरहेको थियो यतिखेर यो कुरा पनि हाम्रो धेरै अब स्वेट मार्टिनको होस् कि ह्यारी लरेनको होस् कि रान्डो वनको होस् कि साथसाथै नेपालीमा पनि धेरै पाइन्छ हिजो आज होइन। त्यस्ता किताबहरूले गर्दाखेरि पनि हामीले हाम्रो जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्छौँ कि सक्दैनौँ? एकदमै धेरै सकिन्छौँ। हामीले जे कुरा दोहोऱ्याउँछौँ त्यही कुरा माइन्डमा जाने हो। तपाईँको यो आँखा भनेको चाहिँ एउटा क्यामेरा जस्तो मात्र हो कि आँखाले देख्ने भन्दा पनि आँखा थ्रु चेतनाले देख्ने हो। कानले सुन्ने होइन, यो त स्पिकर जस्तो हो। कान त एउटा डिभाइस न हो। कान बिग्रियो भने अर्को कान पनि हामीले डिभाइसबाट राख्न सकिएला, तर चेतना त बिग्रियो भने त सकिहाल्यो। भनेपछि यो थ्रुभित्र चेतनामा जान्छ। भनेको मतलब तपाईँले राम्रो कुरा हेर्नुभयो, राम्रो कुरा पढ्नुभयो भने त्यसले तपाईँलाई मलजल दिन्छ कि। र तपाईँले जस्तो कुरा दोहोऱ्याउनुहुन्छ भनौँ न, एउटा कविलाई कविताका किताबहरू आयो कि उसले कति धेरै मनपर्छ, तपाईँलाई सकारात्मक चिन्तन अथवा राम्रो राम्रो मोटिभेसन स्पिकरको बुक आयो भने कति धेरै पढ्नु लाग्छ। र राजनीतिक विश्लेषकलाई अब त्यस्तै खालको किताबहरू पढ्न मन लाग्ला। भनेको मतलब तपाईँले कस्तो कुरालाई दोहोऱ्याउनुहुन्छ त्यसले तपाईँको सोचलाई असर पर्ने भएको भएर म त भन्छु राति सुत्ने बेलामा र बिहान उठ्ने बित्तिकै यस्ता पोजिटिभ किताबलाई एक लाइन मात्र भए पनि एकदम यो कुरामा भनिहाल्छु, प्रत्येक दिनमा आफू पनि बेलुका सुत्नु बेडमा जानुभन्दा बेडमै बसेर कुनै पनि दिन छैन 2-4 लाइन नपढेको होस्, ताकि त्यो किताब बारम्बार दोहोऱ्याएर नै किन नपढौँ म। कुनै पनि राम्रो कुराहरू बारम्बार दोहोऱ्याउँदा पनि राम्रै हुन्छ भनिन्छ। त्यसैले त्यो सुत्दाखेरि राम्रो मेरो मनमा नै फिल होस् भन्ने कुराले प्रत्येक दिन दोहोऱ्याएर पढ्छु र म आफूलाई पर्सनली पनि एकदम फिल हुन्छ गुड, अब सुत्न म तयार छु, म एकदम राम्रो फिल गर्दछु। प्रत्येक दिन म यो अभ्यास म खुद आफू पनि गर्छु। किनभने सुत्ने बेलामा हाम्रो अवचेतन मन जागेको हुन्छ। हामीलाई थाहा छैन अवचेतन मन के हो के होइन, थाहा नहुन सक्छ धेरै लिसनर्सहरूलाई, तर राति सुत्ने बेला त थाहा छ नि। र बिहान उठ्ने बित्तिकै नै मर्निङ सोज द डेज पनि भनिन्छ, बिहान उठ्ने बित्तिकै दिनको पनि एउटा तय हुन्छ भनिन्छ। बिहानमा चाहिँ कस्तो कुरा चाहिँ एक्सपोज गराउने त आफूलाई, कस्तो कुरा भित्र छिराउने त भन्ने तपाईँमा भर पर्छ। त्यस कारण हामी राति सुत्ने बेलामा त्यस्तो खालको कुराले मजाले हामी लियौँ भने जब तपाईँ राति सुत्नुहुन्छ तपाईँको पुरा कन्सियसनेस नै पोजिटिभ हुन्छ। र राति सुत्नेको अन्तिम विचार पहिलो उठ्नुको पहिलो विचार होइन है। जब तपाईँ राति असफलताको कुरा सम्झेर सुत्नुभयो, निराशाको कुरा सम्झेर सुत्नुभयो, हस्बेन्ड वाइफ झगडा गरेर सुत्नुभयो होइन, त्यसले के गर्छ त भन्दा रात दिन नै तपाईँको सपना पनि नराम्रो देखिन्छ, तपाईँको इनर्जी पनि लस फिल हुन्छ, बिहान उठ्दा पनि फेरि निराशाको भावले उठिन्छ। मित्रहरू, तपाईँले अहिले यो कुरालाई अत्यन्त एकदमै फिल गरेर गर्नुहोस्, आजै गर्नु होला। राति सुत्ने बेला अन्तिमचोटि तपाईँ अत्यन्त आफूलाई स्वस्थ, आफूलाई एकदमै पोजिटिभ भित्रबाट विथ फिलिङ्स गहिरो लामो सास 3 चोटि पनि लिन सक्नुहुन्छ र एकदमै पोजिटिभ कुरा सम्झेर सुत्नुहोस्। तपाईँ भोलि बिहान उठ्ने बेलामा वाउ भनेर उठ्नुहुन्छ कि। अब साथसाथै यसमा यो पनि कुरा जोड्न चाहन्छु कि म यदि घरमा अब आफ्नो साना साना छोराछोरीहरू हुनुहुन्छ भने सुत्नुभन्दा अगाडि उसलाई एकदम राम्रो कुरा, तिमी एकदमै राम्रो छौ, तिमी एकदमै पढ्नमा सक्षम छौ, तिमी एकदमै स्वस्थ छौ, यस्ता एकदमै राम्रा राम्रा कुराहरू सुनाएर सुताउने हो भने यसबाट पनि त्यो केटाहरूको जीवनमा एकदम प्रभाव पर्छ भन्ने कुरा म विश्वास गर्छु। एकदमै तपाईँले सही कुरा पनि उठाउनु गर्नुभयो। किनकि बच्चालाई हामी के भन्छौँ भने फल्नाको छोराछोरी जस्तो तिमी कम्पेयर नगरौ कहिले पनि, तिमी त खतम छौ, तिमी बिग्रियौ, तिमी पढ्दैनौ। हामी ऊ बच्चाभित्र भएको गुणहरू हामीले देख्दैनौँ। हामी बच्चामा हामी पनि देख्दैनौँ। जो बच्चा चकचके हुन्छ, जो मान्छे बढी चल्छ, त्यही बच्चा नै पछि गएर सफल भएको पनि देखिन्छ कि। त्यसले गर्दा तपाईँले एकदमै राम्रो कुरा उठाउनु गर्नुभयो। बच्चालाई एटलिस्ट राति सुत्ने बेला र बिहान उठ्ने बेलामा चाहिँ तिमी खतम छौ, तिमी बिग्रियौ होइन, तिमी अत्यन्त सफल छौ, तिम्रो यो राम्रो छ, तिमी यो गर्न सक्छौ भन्यो भने त्यसले चाहिँ उसको शब्दको कस्तो जादु हुन्छ, कस्तो प्रभाव पार्छ भन्ने कुरा हामीले 1-2 हप्तामा एकदम हामीले प्रत्यक्ष रूपमा हामीले महसुस गर्न सक्छौँ। त्यसको लागि म्याम के छ भने हामीले चाहिँ एउटा थेरापीको विकास गरेका छौँ। 21 डेज मात्र तपाईँले बिहानदेखि बेलुकासम्म एउटा हामी सेड्युल दिन्छौँ, गर्ने तरिका छ, सामान्य छ। आफ्नो माइन्डलाई कोच गऱ्यौँ भने, पोजिटिभ कुरा चाहिँ एफर्मेसन राख्यौँ भने 21 डेज पछि आफूले आफूलाई हेर्नु। म त हामी त भन्छौँ अझ फोटो खिचेर राख्नुहोस् र सानो भिडियो लिएर राख्नुहोस्। 21 डेज अगाडि कस्तो थियो र 21 डेज पछि कस्तो हुनुहुन्छ, त्यसमा धेरै नै फरक पर्छ। त्यो आफैले गर्न सक्नुहुन्छ। पहिला
आफूलाई फिल हुनु पर्यो कि म परिवर्तन गर्न चाहन्छु भन्ने कुरा पहिला आफूले सम्झाउनु पर्यो। एकदमै आफूले सम्झिनु पर्यो र हामी जस्तो अझ भनौँ न काउन्सिलरहरूसँग यहाँले भेट्नुभयो भने अझ हामीले यसको महत्त्वलाई बुझाउँछौँ। किनभने कहिलेकाहीँ चाहिँ काउन्सिलर चाहिन्छ, किनभने हामीले आफ्नो मनको कुरा कसलाई बताइदिने त? जो पाए त्यसलाई बताउनु पनि भएन, कमी कमजोरी थाहा पायो भनेर उल्टो चाहिँ जिस्किने अथवा उल्टो अर्कै नराम्रो कुरा हेर्ने भन्ने पनि छन्। कसलाई बताउने भन्दा जो मनको बारेमा अध्ययन गर्छ। हामीसँग यहाँले निर्धक्क बताउन सक्नुहुन्छ र मलाई यस्तो यस्तो कुराहरू हुन्छ बताउनु भयो भने अब उहाँलाई चाहिँ हामीले यसको बारेमा बुझाइकन थेरापी चाहिँ कस्तो चाहिन्छ नियमबद्ध तरिकाले जाँदाखेरि पनि धेरै सजिलो हुन्छ। हामी कहिले नियम थाहा नपरे भनौँ तरिका थाहा नभएर पनि हामी अलमल्ल परिरहेको हुन्छ, बाटोमा अलमल्ल हुन्छौँ, बाटोमा उभिएर बाटोकै खोजी गर्नुपर्ने हुन्छ। यदि काउन्सिलरसँग हामीले सरसल्लाह लियो भने बाटो हिँड्ने त हामी आफै, तर बाटो देखाउने काम चाहिँ हुन्छ। एकदमै मैले यस सन्दर्भमा के भन्छु भने हो यहाँहरूले सकारात्मक बन्न चाहिरहनु भएको छ, आफ्नो हिसाबले प्रयास गरिराख्नु भएको छ भने त्यो जतिको ठुलो कुरा केही पनि होइन। एटलिस्ट तपाईँले सकारात्मक बन्न खोजिराख्नु भएको त रहेछ, बन्नै खोजिएन भने पुगिँदैन कि। त्यस कारणले गर्दा यदि हामीसँग आउनुभयो भने तपाईँलाई अलिकति हामी मध्यस्थता गर्छौँ, तर सकारात्मक चिज तपाईँसँगै छ। मध्यस्थताको एक दुईवटा हामीले केही कुरा भन्छौँ, जुन कुरा रियलाइज गर्नुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ, पाउने आनन्द तपाईँहरूकै हो, त्यो कसैले दिने कुरा होइन। जतिसुकै दुःख पीडा जति पनि अहिले संसारमै भनौँ, व्यक्तिमै भनौँ, परिवारमै भनौँ, आफूसँगै भनौँ, जति पनि दुःख कष्ट पीडा जति पनि भइराखेको छ, मात्र त्यो सोच्ने तरिका हेर्ने तरिकाले सोचाइले भइराखेको हुन्छ। हजुर, त्यही कारणले गर्दा हामी आध्यात्मिक रूपमा के भन्छौँ भने मान्छे चाहिँ आध्यात्मिक हुनुपर्छ भन्छौँ कि। आध्यात्मिक भनेको माला लाउनु अनि एकदम ड्रेस अर्कै लाउनु, टिका लाउनु, तिलक लाउनु भनेको होइन। जीवनको दृष्टिकोणलाई अझै आध्यात्मिक भए स्पिरिचुअलिटीबाटै हेर्नुपर्छ भन्छौँ कि। जब शरीर मै हुँ भन्छौँ, जो मान्छेले आफ्नो शरीरलाई एकदम बलिष्ठ बनाउनु खोज्छ, जिममा जान्छ, प्रोटिन पाउडर टन्न खान्छन्, एकदम यो शरीर नै मै हो जस्तो लाग्छ, मन मै हुँ जस्तो लाग्छ, मैले सोचेको विचार, मैले लेखेको किताब मेरो विचार भन्छौँ, मेरो भाव भन्छौँ। भनेपछि हामी यो शरीर मन भावनाबाट उठ्ने कला भनेको ध्यानले सिकाउँछ। अघि तपाईँले भन्नुभयो नि शरीर भन्दा यो शरीर मेरो होइन भनेपछि अब म दुख्दा किन डराउनु पर्यो? मलाई टाउको दुखिरहेछ, यो मलाई दुखेको होइन, शरीरलाई दुखेको मैले महसुस गरिरहेको छु। अब हामीले चाहिँ गफ गर्ने बेलामा यस्तो गफ गर्छौँ, त जब मलाई टाउको दुख्यो भने म आत्तिन्छु कि, जब मलाई ठुलो कुराहरू छ तर मलाई मनमा के असर पर्यो भने म चिन्ता लिन्छु। भनेपछि ध्यानले के गर्छ भने शरीर फरक हो, मन फरक हो, भाव फरक हो भन्ने कुराको अनुभूति दिलाउँछ। जो मान्छे यो तिनटै कुराबाट बिउण माथि जान्छ, अब उसलाई मनको समस्या भएन। मनमै बसेर मनकै उपचार गर्यो भने जति गरे पनि त्यो 2-4 दिन ठिक हुन्छ, फेरि 2-4 दिनपछि त्यही हुन्छ। हामी कति व्यक्ति देख्छौँ नि 2-4 दिन राम्रो कुराहरू छ, 2-4 दिनपछि गलत कुराहरू हुन्छ। भनेपछि मुडमा बाँचेको मान्छेहरूसँग गाह्रो छ भन्छौँ। जब मान्छेले ध्यान गर्छ, आध्यात्मिक जीवनशैली जिउँछ, ऊ मन भावना शरीर भन्दा माथि उठ्छ कि बल्ल बिउण उठेपछि त्यहाँ कहाँ छ समस्या, कहाँ छ त्यहाँ पीडा? समस्या पनि आफैसँग छ, समाधान पनि आफैसँग छ। सुन्दर जीवन जिउने कला, त्यसमा प्रभाव पार्ने सम्बन्ध अनि तपाईको मन र घर गृहस्थीलाई सुन्दर बनाउन कुराकानी गरिने अनि तपाईकै मन बिसाउने कार्यक्रम स्वर्ण संसार। परिवर्तनको संवाहक रेडियो मेरो FM 93.3 मेगाहर्ट्जमा कार्यक्रम स्वर्ण संसार सुन्दै हुनुहुन्छ र स्वर्ण संसारको साथमा म छु आज, र मेरो साथमा हुनुहुन्छ होलिस्टिक माइन्ड एन्ड लाइफ सेलिब्रेसन सेन्टरका संस्थापक मनोविद आदर्श प्रधानजी हुनुहुन्छ। र आज हामी विशेष गरी सोचाइको विषयमा, विचारको बारेमा र विचारले पार्ने प्रभावको बारेमा अनि विचारले परिवर्तन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने बारेमा कुरा गरिरहेका छौँ। र फेरि पनि यहाँलाई स्वागत छ। धन्यवाद। हाम्रो विचार नै हाम्रो भोगाइको कारण हो। यदि हामीले हरेक दिन रोमाञ्चकता, खुसी, कृतज्ञता, प्रेम आदि महसुस गर्न सक्यौँ भने, यस विषयमा सोच्यौँ भने हामीले यही कुरा महसुस गर्न पाउँछौँ र यही कुरा जीवनमा भोग्न पाउँछौँ भनिन्छ। र जे सोच्यौँ त्यही कुरा हामीले जीवनमा भोग्न पाइन्छ भनेर भनिन्छ। कि हामी अब स्वास्थ्य चाहन्छौँ भने स्वस्थ रहनुको कामना गर्नु पर्यो। अब यसलाई हामी कसरी लिन सक्छौँ? एकदमै महत्त्वपूर्ण कुरा हो। हामीले कुरा चाहिँ पोजिटिभ गर्छौँ, सकारात्मक गर्छौँ, तर हामीले बिहेभियर भनौँ न, हामीले जीवनमा त्यो कुरालाई चाहिँ नकारात्मक रूपमा अँगालिरहेको छौँ भने हामीले त्यो गफ दिएको जस्तो मात्र हुन्छ है। त्यस कारणले गर्दा तपाईँले भने जस्तै जीवनमा हामीले हरेक समय ग्राटिच्युड, धन्यवाद, पोजिटिभ कुराहरूलाई जोड्यौँ भने त्यो बिहेभियरमा कि त्यो कुरालाई साँच्चीकै जोड्यौँ भने
त्यसले हाम्रो भविष्यमा ती कुरा नै एट्र्याक्ट हुन्छ कि यो ल अफ एट्र्याक्सनमा रोनाल्ड ब्रायनले पनि भनेको छ यो कुरा कि हामीले जे गर्छौँ नि त्यो कुराको रिटर्न हामीले पाउँछौँ र एट्र्याक्सनको नियमअनुसारले हामीले जे गर्छौँ त्यही कुरा रिटर्न आउँछ भन्ने कुरा चाहिँ उहाँले बताउनु भएको छ सिक्रेट भन्ने बुकमा पनि। भनेपछि हामीले सकारात्मकको कुरा दोहोऱ्यौँ भने तपाईँको जीवनमा सकारात्मक मान्छेहरू भेटिने, सकारात्मक कर्महरू तपाईँको जीवनमा हुने र सकारात्मक प्रभावको कारणले सकारात्मक जति भनौँ न पोजिटिभ कुराहरू हामीले पाउँछौँ। अब हामीले नेगेटिभ कर्म गऱ्यौँ, नेगेटिभ टाइपको बिहेभियर हामीले दोहोऱ्यौँ भने तपाईँले नकारात्मकै मान्छे भेट्ने, त्यस्तै स्ट्रेसै पर्ने हुन्छ। अनि त्यही भएर त्यस्ता मान्छे के भन्छ, मलाई बिहानदेखि हेर न यस्तो नेगेटिभ भइरहेछ, जहाँ जाउँ नेगेटिभ, म कसरी पोजिटिभ हुँ भन्छ नि, अथवा मेरो जीवनमा मलाई मात्र यस्तो किन भन्छ। म भन्छु यो सबै तपाईँको सोचको परिणाम हो। यदि तपाईँले आफ्नो जीवनमा पोजिटिभ कुरालाई रोप्यौँ भने त्यसले पोजिटिभ नै जे रोप्यौँ त्यही फल्छ। र फेरि हामी यो पनि हुनुहुन्न कि अलिकति जीवनमा नकारात्मक जस्तो देखिन साथै हामी आत्तिनु पर्ने होइन। त्यो नकारात्मकताको सन्देशलाई पनि बुझ्नु पर्यो कि हामीले चाहिँ सबै कुरा मैले भने जस्तै हुनु पर्यो कि, त्यस्तो होइन मैले भने जस्तै गर्मी कम हुनु पर्यो, मैले भने जस्तै जाडो हुनु पर्यो, त्यस्तो पनि हुन सक्छ। हरेक कुराको सदुपयोग हुन्छ र गर्न सकिन्छ भन्ने कुरा सोच्न सक्छौँ। एकदमै जब तपाईँ क्लियर भइसकेपछि मात्र तपाईँले मैले यो गर्नुपर्छ कि यो गर्नु पर्दैन भन्ने कुरा थाहा हुन्छ। त्यसमा क्लियर हुनको लागि के गर्नु पर्यो भन्दाखेरि अवेरनेस, अघि भने जस्तै त्यसको लागि ध्यान गर्न सकिन्छ। र म अझ के पनि भन्छु भने खानपानलाई पनि अलिकति हामी जोड्नुपर्छ भन्छु कि विचार हाम्रो खानपानको कारणले पनि आउँछ। जस्तै 3टा कुरा भन्छौँ हामी, राजसिक, तामसिक र सात्विक खानपानको कुरामा चर्चामा हुन्छ। राजसिक अलिकति एकदमै ऊर्जा बढी महसुस हुने, जस्तै सानो सानो बच्चाहरू चाहिँ राजसिक गुणी हुन्छन् भन्छ कि उनीहरू चाहिँ चुप लागेर बस्नै नसक्ने, दौडिहाल्ने, के गरिराख्नु पर्ने। तामसिक भनेको अल्छीपना, अलिकति निद्रा जस्तो पनि आउने होइन। र अर्को सात्विक भनेको इनर्जेटिक, एकदमै ठिक्क के चाहिने भन्दा बेसी इनर्जी पनि होइन, कम पनि हुने होइन, अल्छी पनि होइन। भनेपछि यस्तै कुरा खानेपानहरू पनि हाम्रो लागि हुन्छ। जस्तै हामीले नेचुरल खानेपान हुन्छ, जस्तै फलफुलहरू, सलादहरू हुन सक्लान्, हरियो सागहरू हुन सक्लान्, त्यस्तै गरी नट्सहरू हुन सक्लान्, अथवा अन्य धेरै कुराहरू त्यस्ता छन् जसले चाहिँ हामीलाई पोजिटिभ इनर्जी दिन्छ। इभन भनौँ न कुबिन्डोको कुरा छ नि, हामी कुबिन्डोलाई हामीले फाल्छौँ, गाईहरूलाई खुवाउँछौँ। त्यो कुबिन्डोको जुसले यति धेरै राम्रो काम प्राणिक ऊर्जाहरू पाउँछ। जस्तै अहिले मिलेट भन्ने आएको छ, त्यसले यति धेरै हामीले पोजिटिभ ऊर्जा पाउँछौँ। भनेपछि हामीले तामसिक टाइपको भोजन खाएपछि तपाईँले तामसिक टाइपको ऊर्जा आउनु त स्वाभाविक। उदाहरणको लागि गाँजा खाइसकेपछि तपाईँलाई लट्ठो हुनु स्वाभाविक होइन र? त्यही भएर त तामसिक भनेको भगवान् शिवलाई तमको गुरु देवता भनिन्छ। उसको चाहिँ हरेक कुराहरू के हुन्छ, अलिक तमसँग रिलेटेड, अल्छीसँग रिलेटेड हुन्छ। अब रजसँग अब कसैले जाँडक्सी खायो भने चाहिनेभन्दा बेसी ऊर्जा आउला, एकदम ठुल्ठुलो जिद्दी गर्ने आउला। भनेपछि तपाईँहरूले एउटा कुरा याद गर्नु पर्यो, हाम्रो खानपानले पनि हाम्रो विचारलाई प्रभाव पर्छ। यदि चाहिनेभन्दा बेसी कफी खाइरह्यो, चाहिनेभन्दा बेसी ड्रिङ्क गर्ने, धुम्रपान गर्ने मान्छेको विचारको स्थिरता हुँदैन, उनीहरूलाई इरिटेसन हुने। अब जति म पोजिटिभ हुन्छु भने पनि उनीहरूलाई चाहिँ ड्रिङ्क नगरिकन, चुरोट खैनी नखाइकन उनीहरू चुप लागेर भनै सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो खानपानलाई पनि हामीले बदल्नुपर्छ। त्यो भनिरहँदाखेरि माछा मासु छोड, सबै कुरा छोड भनेको होइन। एटलिस्ट जे कुरा खान तपाईँलाई आनन्द आउँछ त्यो कुरा तपाईँले पनि थाहा पाउने हो। त्यसको डक्टर अरू कोही होइन, आफै हो स्वयं। घरमा सामान्य रूपमा हेर्दाखेरि आफूलाई मनपर्ने तरकारी बनेको छ र त्यो खाना खाँदाखेरि कति आनन्द फिल हुन्छ। हजुर, सामान्य रूपमा हेर्दाखेरि नि खानपानले यसरी प्रभाव पार्न सक्छ। हो, त्यसले स्वास्थ्यलाई पनि प्रभाव पार्छ र विचारलाई पनि प्रभाव पार्छ। त्यस कारणले म त भन्छु स्वस्थ हुने किसिमको र मनलाई पोजिटिभ प्रभाव पार्ने किसिमको खानपानलाई पनि जोडौँ। र अलिकति अर्को, अब एउटा शरीरबाट हामीले गऱ्यौँ, मनमा गर्दाखेरि हामी सकारात्मक चिन्तनका कुरा, पोजिटिभ राति शुद्ध र बिहान उठ्दाको कुरा, मोटिभेसनल कुराहरू सुन्ने, भिडियोजहरू हेर्ने कुराहरू, सकिन्छ भने ध्यान योग प्राणायाम गर्ने कुराहरू, र भावको हिसाबमा भन्यो भने एउटा मिररिङ एक्सर्साइज पनि गर्न सक्छौँ। कमसेकम मिररको अगाडि 3 फिटको दूरीमा सिसाको अगाडि आफ्नो आँखाको लेभलबाट हेरिकन पुरै मिरर गर्ने, एकछिन लगभग 1-1.5 मिनट 2 मिनट हेर्ने। त्यसपछि मनमनै तपाईँले के चाहनुहुन्छ त? सब स्वस्थ भनेपछि म स्वस्थ भइरहेको छु, हुँदैछु होइन। सधैँ हामीले विचारलाई दोहोऱ्याउने बेलामा प्रेजेन्ट टेन्समा दोहोऱ्याउनु पर्छ या प्रेजेन्ट कन्टिन्युसमा। एकदमै याद गर्नुहोस् मित्रहरू, किनकि हामी चाहिँ हुनेछौँ। अब मैले गरिब म धनी हुनेछु भनेपछि हुँदैन कि, अब कहिले हुनेछु, माइन्डले चाहिँ अहिले भएको कुरालाई मात्र याद गर्छ, अवचेतन मनले। त्यसैले म धनी भइरहेको छु, मैले राम्रो गरिरहेको छु। यसमा चाहिँ म के भन्छु भने एउटा कृषकले पाइलट बन्ने कुरालाई चाहिँ नदोहोऱ्याउँ, त्यो हुनै सक्दैन। कृषकले अझ राम्रो व्यवसाय उद्यमी बन्ने भन्दा हुन्छ, अथवा एउटा डक्टरले अझ राम्रो डक्टर बन्छु भन्ने होला सक्ला। म जे छु त्यहीसँग परिवेश मिल्ने कुरा गऱ्यो भने त्यसलाई प्र्याक्टिकल रियलिस्टिक भनिन्छ। अब म एउटा प्रोफेसनमा छु जसको लागि मेरो क्वालिफिकेसन मिल्दैन, म यो बन्छु भने रात दिन जपेर हुने कुरा होइन। र अर्को कुरा सानोबाट सुरु गरौँ। यदि तपाईँलाई सानो सानो कुरा, जस्तै घामको गर्मीले तपाईँलाई इरिटेसन लाग्थ्यो भने अब मलाई घामको
गर्मीले मलाई इरिटेसन लाग्दैन भन्ने समझ बनाउनुहोस्, अलिअलि घाममा जाने गर्नुहोस्, त्यसलाई स्वीकार्ने हेर्नुहोस्, एक्सेप्टेन्स गर्न थाल्नुहोस् र त्यसले विचारले कस्तो प्रभाव गर्छ भने थाल्नुहोस्। त्यसो अलिअलि बढाउँदै जानुहोस्, सानोबाट सुरु गरौँ। जस्तो तपाईँले जाममा बस्दा अलिकति इरिटेसन हुन्थ्यो भने त्यो जामलाई सामान्य लिन थाल्नुहोस्। गर्दै जाने क्रममा तपाईँको विचार पनि परिष्कृत हुन्छ, सोच पनि बदलिन्छ। र म यति कुरा भन्छु, स्वीकार गर्न सक्नु पर्यो। एकदमै इमेजै बदल्न सक्छौँ। जस्तो अघि हामी भिकेको सानो एउटा इक्जाम्पल पनि दियौँ। तपाईँले आफ्नो अवचेतन मनमा इमेज बदलिदियौँ भने त्यो विचार पनि बदलिन्छ। त्यो इमेज बदल्नको लागि त तपाईँले प्रयास गरेको हुनु पर्यो नि। जस्तै एउटा उदाहरण दिउँ, अन्तमा उदाउँदै गरेको सूर्यबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। हाम्रो एउटा एक्सर्साइजै छ, उदाउँदै गरेको राइजिङ गरेको सनबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। तपाईँले आफ्नो जीवनलाई उदाउँदै गरेको सूर्यको रूपमा देख्यो भने तपाईँले यसो आँखा चिम्लेर फिल गर्नु त, भर्खर उदाउँदै गरेको सूर्य पारी क्षितिजबाट पुरा पहाडबाट चिचुल्दै एउटा घामको डल्ला निक्लिँदै गर्छ, बारिलो। त्यसलाई तपाईँले इमेज गर्नुहोस् कि मेरो जीवन भनेको उदाउँदै गरेको सूर्य हो। त्यो माथि जाँदै गरेको सूर्य भनेको फुल सूर्य, त्यहाँ एकदम इनर्जी हुन्छ। भनेपछि मेरो जीवन उदाउँदै गरेको सूर्य, हरेक दिन जब उदाउँदै गरेको सूर्य देख्नुहोस्, मेरो जीवन भनेको राइजिङ सन हो। मेरो जीवन भनेको अस्ताउँदै गरेको सूर्य होइन, उदाउँदै गरेको सूर्य, किनकि त्यसमा फुल अफ लाइट हुन्छ, त्यसमा एक किसिमको निरन्तरता हुन्छ, माथि बढ्दै गर्छ। त्यहाँ धेरै यसको साइनिङ छ। किनभने हामी एटलिस्ट राति सुत्ने बेला, बिहान उठ्ने बेला माई लाइफ इज राइजिङ सन, मेरो जीवन उदाउँदै गरेको सूर्य हो भने भित्रबाट फिलिङ गऱ्यौँ भने त्यसले पनि हाम्रो शरीरलाई इनर्जी दिन्छ, विचारमा सकारात्मक प्रभाव आउँछ, भावमा पनि सकारात्मक आउँछ। त्यस गरी म त भन्छु सानो कुरा के ठुलो कुरा केही पनि गर्नु पर्दैन, सानो कुरामा नै त्यो खालको शक्ति छ, विचारमा पनि त्यो खालको शक्ति छ। हामीले चाह्यौँ भने विचार परिवर्तन गर्न सक्छौँ। सकारात्मक विचारद्वारा हामीले हाम्रो जीवनलाई परिवर्तन गर्न सक्छौँ, सफल पनि हुन सक्छौँ र आफूले चाहे जस्तो सुख हामीले प्राप्त पनि गर्न सक्छौँ, स्वस्थ पनि रहन सक्छौँ। आजको कन्क्लुजन यही रह्यो। यही नै हो सृजना म्याम, हजुरले भन्नुभयो जस्तै विचारलाई हामीले परिवर्तन गर्न निश्चय नै सक्छौँ र हामी परिवर्तन गर्न सक्दैनौँ भन्नु भनेको हामी त्यही दुःखमा बाँचिरहन खोज्नु हो, त्यही पीडामा अल्मलिरहनु खोज्नु हो। कति मान्छेहरू त्यो पीडामै आनन्द पाइरहेको हुन्छ। उदाहरणको लागि सानो बच्चाहरूलाई बिरामी भइरहँदा बुवा आमाले बढी केयर गरेको कारणले बुवाको माया पाउनको लागि उसको अवचेतन मनले ऊ बिरामी बन्न खोज्छ। कति श्रीमतीहरू पनि त्यस्ता हुन्छन् र हामी बिरामी भयो भने कसैको सिम्प्याथी पाउँछौँ। बिचारा तपाईँले के भयो यो, हामी त्यो सिम्प्याथीको कारणले धेरै बिचारा बनेको कारणले नै हाम्रो विचारमा नकारात्मक पनि आउँछ, हामी रोगी पनि हुन्छौँ। त्यस कारणले गर्दा म त भन्छु सोचलाई बदलौँ, विचारलाई बदलौँ, जीवन बदलिन्छ, खुसीसँग बाँच्न सकिन्छ। धेरै धेरै धन्यवाद। विचार सम्बन्धी यति राम्रो राम्रो पोजिटिभ कुराहरू, सकारात्मक कुरा गरिदिनु भयो। यी सकारात्मक कुराहरूलाई हामीले जीवनमा अनुसरण गर्ने हो भने कोही पनि व्यक्ति दुःखी बनेर बस्नु पर्दैन। यहाँसम्म आइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। सृजना म्यामलाई र मेरो एफएमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मेरो एउटा विचार यहाँ राख्न दिनुभयो र यो नै सायद विचारको शक्ति हुनुपर्छ। सम्पूर्ण श्रोताहरूलाई पनि विशेष यो सुनिदिनु भयो, धन्यवाद। प्रोग्राम सुनिदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। प्रविधिमा साथ दिनुभएकोमा सृजनाजीलाई पनि धन्यवाद। म सृजना अब आउनेछु मङ्गलबार ब्युटी प्लसका साथमा। तबसम्म बिदा दिनुहोस्। नमस्कार, बाई बाई।